राजधानी सहर काठमाडौँको लाइफलाइन सडक विस्तारमा देखिएको अवरोध र सरकारी निरीहताले मुलुकमा विकास र पूर्वाधार विस्तार कति जटिल छ भन्ने प्रश्न आउँछ। प्रसङ्ग हो काठमाडौँको त्रिपुरेश्वर नागढुङ्गा सडक खण्डको स्तर उन्नति। जम्मा 12 किलोमिटर लम्बाइको यो सडक खण्ड विस्तार गर्नका लागि काम थालिएको अहिले 2 वर्ष पुगेको छ। 2072 साल असार 31 गतेदेखि काम थालिएको यो आयोजनाको प्रगति हालसम्म जम्मा 40% मात्रै रहेको अनुमान छ। सडक विस्तार आयोजना अन्तर्गतका त्रिपुरेश्वर कलङ्की सडक खण्डको 3.3 किलोमिटर लम्बाइको आयोजनाका लागि 39 करोड 30 लाख रुपियाँमा वज्रगुरु बिरुवा सिएम जेबीले ठेक्का पाएको थियो। त्यस्तै दोस्रो खण्डको 3 किलोमिटर खण्डका लागि 31 करोड 46 लाख रुपियाँमा शर्मा सैलुङ कान्छाराम जेबीले ठेक्का पाएको थियो। तेस्रो खण्डको 3 किलोमिटरका लागि लुम्बिनी सैलुङ 7 जेबीले 34 करोड 74 लाख रुपियाँमा ठेक्का पाएको थियो। अन्तिम खण्डको 3.1 किलोमिटर सडक खण्डका लागि शर्मा सैलुङ कान्छाराम जेबीले 47 करोड 65 लाख रुपियाँमा ठेक्का पाएको थियो। तर हस्तान्तरणको मिति सकिएको पनि करिब 1 वर्ष पुरा हुँदैछ। तर कामको प्रगति 4 वर्षमा करिब 40% पनि छैन। काम समयमै नसकिँदा धुलो उडेर जनजीवन अस्तव्यस्त बनेको छ भने बर्सातमा हिलोले पाइलो सार्न कठिन छ। राज्यको अरबौँ नोक्सानी भइरहेको छ। नागरिकले सुविधा होइन यातना भोगिरहेका छन्। 2 अर्बको लागतमा बन्ने भनिएको सडक अलपत्र छ। यसका कारणहरू धेरै होलान्। मुख्य ठेकदारको बेइमानी, सरकारी अनुगमन, नेपाल टेलिकम, विद्युत प्राधिकरण, स्थानीय सरकार, खानेपानी आयोजनाहरू, स्थानीयको अवरोधले सडकलाई पुरा हुन अवरोध गर्दै आएको छ। तर विस्तारका कामहरूमा धेरै अवरोधहरू छन्। अवरोध के छ भन्दाखेरि, जुन राइट अफ वे, जुन डिमार्केसन सडकलाई गरिएको छ, जस्तो नागढुङ्गा कलङ्की के सडकमा 22 मिटरको डिमार्केसन गरिएको छ उपत्यका विकास प्राधिकरणबाट, त्यसमा सबै ठाउँमा 22 मिटर हामीले पाइरहेको अवस्था छैन। सरकारी व्यवस्थासँगै समन्वयको अभावमा लाइफ लाइन सडकले यस्तो नियति भोगिरहेको छ। यद्यपि पछिल्लो समय देशभरका काम गर्ने निर्माण कम्पनीलाई कडा कारवाही गर्ने भन्दै गृहमन्त्री रामबहादुर थापा कसिएका छन्। ठग कम्पनीको सूची नै बनाएर एक्सनमा उत्रिएको गृह मन्त्रालय कति कामयाबी बन्न सक्ला त हेर्न बाँकी छ। सिन्डिकेट भत्काएका गृहमन्त्रीले मुख्य नेताको संरक्षणमा राज्यलाई ठग्ने ठेकेदारहरूलाई कति कारवाही गर्लान् भन्ने प्रश्न त छ नै। सरकारहरू निर्माण व्यवसायीको चङ्गलोमा फँसेको थियो, दबाबमा फँसेको थियो र उनीहरूले जे इसारा गरिन्थ्यो त्यो अनुसार भइराखेको अवस्थामा अहिलेको सरकार, जो आफूलाई द्वितीय बहुमतको सरकार भन्छ, जससँग तपाईँको संविधान संशोधन गर्ने अधिकार समेत राख्दछ, केही कुरा गरेर देखौँ भनेर सायद गरेको होला। गृहमन्त्रीले आँट गरेको छ। लाइफलाइन मानिएको सडक आयोजनाको त यस्तो हविगत छ भने मुलुकका अन्य आयोजना कस्ता होलान्, सबैलाई यो दृश्यले घोचिरहेको छ वर्षौँदेखि। तर यसको जिम्मा लिएकाहरू गुमनाम छन्। राजनीतिक संरक्षणमा जनताले यातना भोगिरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। मुलुकको मुख्यालय प्रवेशद्वार कलङ्की नागढुङ्गा सडकका कारण कुरूप जस्तै बनेको छ। तर मुलुकलाई बर्बादी पारेर निजी स्वार्थमा हुर्किएका यस्ता कम्पनीलाई कारवाही गर्न गृहमन्त्रीका अगाडि भीमकाय पहाड नै छन्। विगत 25 वर्ष यता राजनीतिक अस्थिरताको माहौलमा निर्धारित समयमा आयोजना पुरा नगर्ने दलका नेताको आशीर्वादमा दण्ड सजायबाट उन्मुक्त रहेकाहरू निकै दर्विलो गरी गभेका छन् सत्ता र शक्तिको घरमा। यसर्थ अब राज्यले खुट्टा कमाउने काम कदापि गर्न हुँदैन, बरु एक्सनको फिल्डमै पुगेर परिणाम देखाउन सक्नुपर्छ। कार्यक्रममा अब एकैछिन ब्रेक।